नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला नेपालको राजनैतिक स्थिति निकै तरलतामा गइरहेको छ, उथल पुथलको अवस्थामा छ, नेकपा विभाजनको सङ्घारमा छ। औपचारिक ढङ्गले पार्टी फुट्यो भन्ने अहिलेसम्म आइसकेको छैन, तर यद्यपि औपचारिक ढङ्गले पार्टी विभाजन भइसकेको भन्ने कुराहरू पनि छ। हामी जनयुद्धताका भेट भएका एकजना कमान्डर अथवा नेतृत्व उहाँसँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ सुरेश सुवेदी पथिक, उहाँसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यहाँलाई स्वागत छ। धन्यवाद। अहिलेको यो तरलतालाई कसरी हेरिरहनु भएको छ? अब यो अहिले हामीले जे उपलब्धिहरू हासिल गरेका थियौँ, लामो 10 वर्षको जनयुद्ध, 65-60को जनआन्दोलन र थुप्रै अरू आन्दोलनहरूको बिचबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गऱ्यौँ र यसलाई सुदृढ र विकास गर्न नेपाली जनताहरूले गत चुनावमा हामीलाई 2/3भन्दा बढी मत दिएर यो स्थानमा ल्याएका थिए र यसको विरुद्ध देशी विदेशी सबै प्रतिक्रियावादीहरू चाहिँ यो उपलब्धिहरूको विरुद्ध दावा बोलिरहेकै थिए। यसलाई पचाइरहेका थिएनन्। देश एउटा भीषण सङ्घर्षकै बिचमा थियो। अब दुर्भाग्य, अब नेकपाभित्रको केही बहस छलफल, केही मतभिन्नता जुन पैदा भयो, यसले चाहिँ पार्टीलाई फुटको स्तरसम्म ल्यायो र अहिले अब अलिक कठिन स्थिति नेपालको राजनीतिक र कठिन मोडमा चाहिँ हामी आइपुगेका छौँ। संसद विघटन, यो बहसले, यो विवादले संसद विघटनसम्म आइपुग्यो। पार्टी फुटको तपाईँले अहिले भनिसक्नु भएको छ, पार्टी फुटको टिलमा आइपुगेको छ। यी सबै दुःखद परिघटनाहरू चाहिँ भइरहेका छन्। यहाँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, जनयुद्धताका जनताका यावत समस्याहरू हल गर्नुपर्छ, सर्वहारा वर्ग अथवा त्यो वर्गलाई हामीले माथि उकास्नुपर्छ, निरङ्कुशताबाट हटाउनुपर्छ, देशलाई मुक्त गर्नुपर्छ भनेर जुन उद्देश्यका साथ जनयुद्ध गर्नुभयो, अब यतिले मात्रै पुग्दैन, नेपालका कम्युनिस्ट शक्तिहरू एक भएर अगाडि बढ्नुपर्छ भनेर पार्टी एकता पनि गर्नुभयो। त्यो उद्देश्यसँग किन मेल खाएन यो एकताले? हरेक पार्टीभित्र विपरीतहरू आपसमा लडिरहन्छन्। हजुर, यसमा नेपालका सच्चा सर्वहारावादी क्रान्तिकारीहरूले यो पार्टी एकता गर्दै एउटा ठुलो बहस चाहिँ हो, पार्टीभित्र पनि बाहिर पनि बहसको बिचबाट नेपालमा अबको दिशा समाजवादतिर जान्छ। किनकि मूलतः नेपालमा पुँजीवादी जनवादी क्रान्ति पुरा भयो, अब अगाडि समाजवादतिर जानुपर्छ। र अब नेपालमा समाजवादको मोडल कस्तो हुन्छ भन्ने कुरा यो एउटा गर्वमै छ। अझै यसलाई ठिक ढङ्गले हामीले संश्लेषण गर्न सकिएको छैन। नेपालका कम्युनिस्टहरूले यो सकिएको छैन। त्यस कारण अब हामीले एउटा राम्रो बहस गर्दै हामीले त्यो कार्यदिशालाई निर्मूल गर्नुपर्छ भनेर हामी पार्टी एकतामा आएका हौँ। यो एकता निर्माण त्यहाँ त्यो जग्गामा भएको छ। किनकि हिजो पूर्व नेकपा एमाले भन्दै आएको बौद्धली जनवाद र पूर्व माओवादीले भन्दै आएको 21औं शताब्दीको माओवादलाई हामीले अहिले स्थगित गरेर जनताको जनवाद अन्तरिम कार्यदिशा निर्माण गर्दै अब समाजवादतिर चाहिँ कार्यदिशा निर्माण गर्नुपर्छ भनेर आएका थियौँ। यसरी यो बहस हुन नपाउँदै यी प्रकारका दुर्घटनाहरू भयो। यसमा मलाई लाग्छ अब एउटा दुर्भाग्य नै हो, मेरो विचारमा यो दुर्भाग्य नै हो। साथीहरू भाग्नुभयो, यो बहसबाट भाग्नुभयो र उहाँहरूले चाहिँ अहिले ठिक ट्र्याकहरू समातिरहनु भएको छैन। तपाईँहरूले ठिक ट्र्याक राख्नु भएको छैन भन्नुहुन्छ, तर नेपालका केही कम्युनिस्ट, साना कम्युनिस्ट शक्तिहरूले संवैधानिक भयो, यो ठिक छ, यो अहिलेको असंवैधानिक कदम जो तपाईँहरूले भनिरहनु भएको छ, यो कदम प्रधानमन्त्रीले सही गरेको भन्ने कुराहरू पनि छ नि, यसलाई कसरी हेर्नु भएको छ? मेरो जानकारीमा त त्यो छैन। नेपालका कम्युनिस्टहरूले अहिले प्रधानमन्त्री बाहेक, उहाँको वरिपरि रहेको समूह बाहेक नेपालका चाहे यता हुन्, चाहे भूमिगत हुन् अथवा चाहे जता पनि हुन्, जनआन्दोलन भएकै कुनै पनि कम्युनिस्टहरूले अहिलेको यो परिघटनालाई त उहाँहरू कसैले नि स्वीकारे जस्तो मेरो अहिलेसम्मको चाहिँ नजरमा छैन। हो, उहाँहरूको एउटा चाहिँ विमति सुरुदेखि नै छ, यो संसदीय व्यवस्था नै हो, यसबाट हुँदैन। अब नयाँ जनवादी
एक थरीले नयाँ जनवादी राज्य व्यवस्था, अर्को थरीले समाजवादी राज्य व्यवस्थाबाट मात्रै हल हुन्छ भनेर उहाँहरू अलिकति प्रक्रियाबाट बाहिर हुनुहुन्छ। त्यहाँ चाहिँ केही अन्तर हामीसँग छ। तर अहिले चाहिँ प्रधानमन्त्रीले लिएको कदमको बारेमा त स्वागत गरेको मैले चाहिँ थाहा पाएको छैन। अधिवक्ताहरूले पनि असंवैधानिक छ, संविधानमा यसको व्यवस्था छैन भन्ने कुराहरू पनि गरिरहेका छन् र प्रधानमन्त्रीले लिएको सिफारिस यो जुन कदम लिनुभयो राष्ट्रपतिले पनि आफ्नो तर्फबाट कसरी लिनुभयो त्यो अलग कुरा छ। तर केही राजनैतिक दलहरू आँखा चिम्लेर सहीछाप गर्यो भन्ने कुराहरू पनि छ। यो कदम के साँच्चीकै संवैधानिक कदम हो या असंवैधानिक कदम हो? सर्वोच्चले फैसला गर्न पनि बाँकी छ। अब सर्वोच्चले यदि सदर गर्यो भनेको स्थिति के हुन्छ र यदि बदर गरेर अगाडि बढ्यो भनेको स्थिति के हुन्छ? यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। म एउटा राजनीति शास्त्रको एउटा विद्यार्थीको नाताले अलि बढी मैले राजनीतिक कोणबाट नै हेर्छु। म संविधानको त धेरै ज्ञाता पनि म होइन। यस बारेमा त संविधानविदहरूले नै अलि बढी व्याख्या गर्न सक्छन्। मैले देख्ने कुरा एउटा नेपाल एउटा स्वाभाविक प्रक्रियाबाट देशमा जनताको एक प्रकारको विजय भएर त्यो विजयलाई संस्थागत गर्दै सरकार निर्माण गर्दै अब हामी समाजवादको यात्रातिर अगाडि बढाउने, यो देशलाई अग्रगमनतिर लाने भनेको अब समाजवादतिर लाने हो भन्ने मान्यता साथ अगाडि बढिरहेको एउटा जनताको पङ्क्ति छ। त्यसको नेतृत्व नेकपाले गरिरहेको छ र यो नेकपाको वरिपरि अरू थुप्रै देशभक्त क्रान्तिकारीहरू सबै छन्। चाहे त्यो अहिले तत्कालीन रूपमा नेकपासँग सैद्धान्तिक विमति राख्लान्, तर उनीहरू सबै चाहिँ समाजवादको यात्रामा उनीहरू अगाडि बढ्न चाहन्छन्, बढिरहेका हुन्छन्। एउटा धारा समाजवादी धाराहरू छ र यसको विरुद्ध होइन यो जुन उपलब्धि छ यी सबै उपलब्धिहरूलाई चाहिँ सेबोटेज गर्ने धारा पनि नेपालमा छ, प्रतिक्रान्ति धाराहरू पनि नेपालमा छ। यो एउटा लडाइँ, राजनैतिक लडाइँ अझै टुङ्गोबाङ्गो भएको छैन चाहिँ, यो लडाइँ भइरहेको छ र यो लडाइँ अब अगाडि बढाउनबाट चाहिँ अवरुद्ध गर्ने त्यो प्रवृत्तिले चाहिँ यहाँ यी चाहिँ चलखेलहरू गरिरहेको चाहिँ हो भन्ने नै मैले बुझेको छु। चाहिँ यहाँहरूले समाजवादतिर अगाडि बढ्ने हो, समाजवादी व्यवस्था कायम गर्नुपर्छ भनेर जनतामा जसरी जानुभएको थियो, जनताले पनि लगभग 2/3 म्यान्डेट दियो। तर कता कता हेर्दाखेरि यहाँहरू पहिलेदेखि नै प्रधानमन्त्रीप्रति सशङ्कित हुनुभएको थियो, ताकि जहाँ उहाँले भन्नुहुन्थ्यो गणतन्त्रमा जानु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर पहिल्यै देखाइसक्नु भएको थियो आफ्नो क्रियाकलापहरू। तर पनि एकता गरेर अगाडि बढ्नुभयो। अब यो क्रियाकलापले अझ समाजवाद मात्रै नभनौँ, नेपालको कम्युनिस्ट आन्दोलन पछाडि धकेलिएको लाग्दैन? निश्चितै लाग्छ, त्यो कुरा त सही हो तपाईँले उठाउनु भएको। तर यसलाई अझ एउटा वृहत परिप्रेक्ष्यबाट हेर्नु जरुरी छ। नेकपा एमाले र माओवादी केन्द्र दुईटा मूल धारा हुन् नेपालका। एउटा शान्तिपूर्ण प्रक्रियाबाट राजनीतिक व्यवस्था निर्माण गर्ने, परिवर्तन गर्न सकिन्छ भन्ने मूल कार्यनीति लिएर अगाडि बढेको एउटा धारा हो। अर्को अलि बढी हिंसा सशस्त्र चाहिँ प्रक्रियाबाट चाहिँ देशको राज्य सत्ता परिवर्तन गर्न सकिन्छ, त्यो गरेर पनि आएको चाहिँ एउटा धारा। यी दुईटा धारा हुन् र यसको यी दुईटाको सम्बन्ध एकता र सङ्घर्षको आफ्नै एउटा विशिष्ट प्रक्रियाको इतिहास छ। यो आजको कुरा मात्रै होइन, यो विगत दशकौँदेखि यी दुईटा धारा नेपालमा छन् र यी दुईटाको बिचमा कहिले एकता, पार्टी एकताको अर्थमा होइन, कार्यगत एकताको अर्थमा, संयुक्त मोर्चाको अर्थमा चाहिँ कहिले एकता पनि भएको छ, कहिले भीषण सङ्घर्षमा पनि दुईटा धाराहरू छन्। तपाईँ हामी सबैलाई थाहा छ, एउटा धारा सत्तामा थियो, अर्को धारा बाहिर पनि थियो। हजुर, एउटा बन्दुक बोकेर बढ्दाखेरि एउटा सत्तामा थियो र यी दुईटाको बिचमा लडाइँ पनि भएको थियो। हामीले त्यो पनि देखाएको छ, सङ्घर्षहरू त्यसरी पेचिलो लडाइँहरू हामीले विगतमा भएका थियौँ। त्यसकारण एक अर्कालाई हामीले राम्रोसँग चिनेका थियौँ। यहाँ हामी अपरिचित भएर चाहे त्यो नेकपा एमाले र त्यसको नेतृत्व गरिरहनुभएका नेताहरूलाई चाहिँ नचिनेर, उहाँहरूको प्रवृत्ति नचिनेर, चाहे नेकपा माओवादीका चाहिँ नेताहरूलाई चाहिँ उताको धाराले नचिनेर एकता बिल्कुल अन्जानमा भएको भने सबै हामी परिचित थियौँ। र हामी परिचितको बिचबाट पनि हाम्रो एउटा सहमति के हो भन्दाखेरि अहिले मिलेर अगाडि बढौँ। तत्कालीन कार्यनीति दृष्टिकोणले चुनावी कार्यनीति हो, चुनावमा हामी सँगै मिलेर जाउँ र यसलाई अब समाजवादतिर जानको लागि चाहिँ अब पुँजीवादी जनवादी क्रान्ति पुरा भयो, अब समाजवादतिर जानको लागि एउटा बृहत्तर बहस गर्दै हामीले एउटा नयाँ कार्यशैली निर्माण गर्नुपर्छ भन्ने मोटो खाका साथ हामी आएका हौँ।
अब यहाँ आउँदा नआउँदै हामी बिचमा चाहिँ अरू विषयहरूले चाहिँ बहस सिर्जना गरेको हो। यहाँ अब कुनै अमुक व्यक्तिको म अहिले टिका टिप्पणी गर्न चाहन्न, जस्तो अहिले बाहिर प्रचारमा आएको छ होइन, अनावश्यक टिप्पणी यतातिर पनि हामी त्यति धेरै जान आवश्यक जस्तो लाग्दैन। हाम्रो मूलत अब वैचारिक राजनीतिक अन्तर पर्दै गयो अब होइन। अब अगाडि बढाउने सन्दर्भमा अब यो देशलाई अगाडि बढाउने कि यथास्थितिमा राख्ने, अग्रगमनतिर लैजाने कि यथास्थितिमा राख्ने भन्ने सन्दर्भमा अब त्यहाँ पेचिलै लडाइँहरू परे। एउटा धारा फेरि यो चाहिँ नेकपा हाम्रो जुन पार्टी छ यो नेकपाभित्रको एउटा धाराले अब अगाडि बढ्न सकिँदैन कि भन्ने सोच्यो कि जस्तो देखिन्छ चाहिँ। त्यसको नेतृत्व कमरेड केपी ओली वरिपरिबाटै देखिन्छ होइन। यसलाई अगाडि बढाउनुपर्छ यत्रो चाहिँ बाचा हामीले गरेका छौँ, त्यसलाई समाजभित्र लाने हामीले बाचा गरेका छौँ। त्यो ढङ्गले देशमा सरकारले अगाडि बढाउन सकेन, पार्टी अगाडि बढ्न सकेन, एक ढङ्ग अस्तव्यस्त स्थिति भयो, जनताबाट ठुलो निराशाको स्थिति आयो होइन। यसलाई हामीले चिर्नुपर्छ भनेर जुन बहस हाम्रो चाहिँ प्रारम्भिक बहस चाहिँ भइरहेको थियो, यसलाई एउटा तार्किक निष्कर्ष पुर्याउन सबै बसेर छलफल गर्ने, एउटा बैठकहरूबाट चाहिँ हल निकाल्ने भनेर सोचिरहेको स्थितिमा चाहिँ एक थरी साथीहरू बैठकबाट भागे। तपाईँ लामो समय कमरेड बादलसँग सँगै रहेर पनि सहकार्य गरेर अगाडि बढ्नुभयो, मन्त्री हुँदा पनि उहाँसँगै बसेर कुराहरू गर्नुभयो। अहिले अरूहरूले असंवैधानिक कदम भनिरहँदा उहाँले त क्रान्ति हो यो भनेर पनि भाषण गर्दै हिँडिरहनु भएको छ, त्यस्तो गर्नुभएको छ। जनतालाई धोका भयो भनेर तपाईँहरू भन्नुहुन्छ, उहाँहरू यो जनतालाई धोका हुनबाट बचायौँ भन्ने कुरा गर्नुभएको छ नि, यसलाई कसरी हेर्नुभएको छ? यही फरक भएर त हामी अलग भयौँ, दुईवटा पार्टी भयो। यो त नेपाली जनताले फैसला गर्ने हो, अन्ततः नेपाली जनताले फैसला गर्ने हो र तथ्यहरूले अब चाहिँ फैसला गर्छन्, कसैले भनेर मात्रै हुँदैन। अब नेपालको राजनीतिक चाहिँ घटनाक्रमहरू चाहिँ यता हामीले भनेअनुसार गयो भने हामी सत्य हुन्छौँ, सही हुन्छौँ। जस्तो कि हामीले भनिरहेका छौँ संसद विघटन गर्नु असंवैधानिक कदम हो, संविधानको दृष्टिकोणले पनि असंवैधानिक हो, राजनीतिक दृष्टिकोणले पनि त्यो एउटा चाहिँ बेठिक चाहिँ कदम हो भनेर हामीले भनेका छौँ। एउटा भ्याकुम भयो, अब एउटा ठुलो चाहिँ भ्याकुम सिर्जना भयो र यो भ्याकुममा प्रतिक्रियाहरू खेल्ने मौका मिलेको छ र यो भ्याकुमलाई उपयोग गर्दै देशभित्र देश बाहिरका प्रतिक्रियावादीहरूले हाम्रा सबै उपलब्धिहरूलाई एक एक सिद्ध्याउँदै यो देशलाई अँध्यारो सुरुङमा धकेल्दै लान खोजिरहेछन् भनेर हामीले एउटा चाहिँ प्रस्तावना अगाडि सारेका छौँ, एउटा सम्भावना हामीले अगाडि सारेका छौँ, एउटा स्थितिको बारेमा हामीले आकलन गरेका छौँ। अर्कोतिर चाहिँ अर्को थरी साथीहरूले एकदम महान भन्नुभएको छ, एकदम ठिक हुन्छ भन्नुभएको छ, उहाँले एउटा राखिरहनु भएको छ। यो त हामी सङ्घर्षमा छौँ र हाम्रो विचारमा के छ भन्दाखेरि जे गर्नुभएको छ त्यो जनताको पक्षमा छैन भनेर हामीले नेपालमा कम्युनिस्टहरू मिलेर गए, एक भएर गए भनेर जुन विश्व सर्वहारा वर्गलाई एकताको प्रक्रियामा आउँदाखेरि जति खुसियाली थियो, अहिले नेकपा भित्रकै गुट उपगुट र यो लडाइँले निराशाजनक अवस्थामा त धकेले नै। साँच्चै वास्तविक कम्युनिस्ट हौँ कि होइनौँ भन्ने प्रश्न पनि खडा भयो नि, यसलाई कसरी हेर्नुहुन्छ? ठिक हो, यो कुरा चाहिँ अलिक यो तपाईँको उठाएको प्रश्न अलिक गम्भीर प्रकारको चाहिँ प्रश्न हो। यसलाई अलिक धेरै कोणबाट हामीले छलफल गर्नु जरुरी छ र यसलाई मुख्यतः हेर्ने कुरा भनेको विचार राजनीतिको आधारमा हेर्ने हो। तपाईँ सही हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ क्रान्तिकारी हो कि होइन भन्ने कुरा अन्ततः विचार राजनीतिले नै फैसला गर्ने कुरा हो। हजुर। र अहिले ठोस स्थितिमा नेपालमा हामीले कुन विचार लिँदाखेरि हामी क्रान्तिकारी भइन्छ भन्ने कुरो निर्भर गर्ने कुरा हो। त्यहाँदेखि मैले अहिले तपाईँलाई सुरुमै भने हिजो हामीले जुन ढङ्गले जनवादी क्रान्तिको चाहिँ पिरियडमा हामीले सङ्घर्ष गऱ्यौँ र एउटा उपलब्धि हामीले हासिल गऱ्यौँ, देशमा गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, धर्मविरोधी आदि इत्यादि उपलब्धिहरू हाम्रो यहाँ भए, जसलाई हामीले पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। त्यो माओभन्दा भिन्न, लेनिनभन्दा भिन्न नेपालको आफ्नो मौलिक विशेषता अनुसारको चाहिँ पुँजीवादी जनवादी क्रान्ति। यद्यपि केही अवशेषहरू छन् अझ पुरा गर्ने, तैपनि मूलत अब पुरा भयो। अब हामी समाजवादी क्रान्ति गर्नुपर्छ भनेर हामीले एउटा मोटो स्केच हामीले खडा गरेका छौँ। अब समाजवादी क्रान्ति गर्नको लागि आवश्यक पर्ने कार्यदिशा चाहिँ निर्माण गर्न पर्ने छ र त्यो कार्यदिशाको बारेमा हामी छलफलमा छौँ। अहिले हामी जनताको जनवाद भनेर हामी सहमति भएका छौँ। अब यहाँबाट अगाडि बढेर यो समाजवादी कार्यदिशा कस्तो हुन्छ त, अब यसको चाहिँ यो कार्यदिशा निर्माण गरेपछि यसअनुसारको पार्टी, यसअनुसारको चाहिँ सङ्घर्षका चाहिँ रूपहरू होइन हामीले भनेको चाहिँ हामी सरकार, सदन, सडक
जनतासँगको चाहिँ परिचालन, हाम्रो आर्थिक चाहिँ समृद्धिको कुरो जुन आइरहेको छ त्यसलाई कसरी हामीले गर्छौँ, त्यो आर्थिक समृद्धिलाई आधारभूत जनतासँग कसरी हामीले त्यहाँ जोड्छौँ, यी सबै चिजहरूको आधारमा नै पार्टी क्रान्तिकारी हो कि होइन भन्ने कुरा चाहिँ निर्गोल गर्ने कुराहरू चाहिँ कसैले भन्दैमा चाहिँ क्रान्तिकारी हुने कुरा भएन। त्यसैले जनताको, त्यसमा पनि सर्वहारा वर्गको, नेपालको सन्दर्भ किसानहरूको, मजदुरहरूको, निम्न पुँजीपतिहरूको, युवा विद्यार्थीहरूको चाहिँ यिनीहरूको हक हितहरू चाहिँ सुनिश्चित गर्छ कि गर्दैन। यो देशका चाहिँ जालीफटाहरू, प्रतिक्रियावादीहरू चाहिँ, दलाल पुँजीवादीहरू चाहिँ, सामन्तहरू चाहिँ, उनीहरूको चाहिँ विरुद्ध चाहिँ नेकपाले आफ्नो कार्यक्रमहरू तिनका विरुद्ध छ कि छैन हामीले हेर्ने कुरा। जनताका दुश्मनहरूका विरुद्धको अधिनायकत्व, जनताको चाहिँ पक्षमा चाहिँ कामहरू चाहिँ त्यो पार्टीको नेतृत्व, त्यस नेतृत्वको सरकारले गरेको छ भने त्यो क्रान्तिकारी नै भयो। त्यो पार्टी, त्यो सरकार होइन उल्टो गरेको छ भने त्यो प्रतिक्रान्ति हुन्छ। केही गरेन जस्तो छ त्यस्तै भयो, त्यो यथास्थितिवादी हो होइन। हामी त अब क्रान्तिकारी ढङ्ग। तर यो क्रियाकलाप हेर्दाखेरि जनताले खासै पत्याउने खालका त छैन। प्रश्नहरू छन्, यथेष्ट प्रश्नहरू छन्। कम्युनिस्टहरू त्यो प्रश्नको घेरामा छन् होइन। त्यस कारण त यो बहस भइरहेको छ। एक दोस्रो कुरा गर्दाखेरि यो एउटा अन्तरिम चाहिँ अवधि भयो हाम्रो लागि, प्रष्ट दिशा नभएको अवधि भयो। चाहिँ सरकारमा भयौँ, राज्य सत्तामा हामी भयौँ, तर पार्टीभित्र चाहिँ कार्यदिशाको कोणबाट हामी अन्तरिम कालमा हो। एउटा अन्तर्विरोधी स्थिति भयो। चाहिँ पार्टीले पनि ठिक निर्देशन दिशा दिन नसक्ने, सरकारले पनि चाहिँ ठिक ढङ्गले चाहिँ काम गर्न नसक्ने एउटा अप्ठ्यारो स्थितिमा हामी आइपुगेका हौँ। यसलाई पार्टीले ठिक ढङ्गले कमान्ड लिने, पार्टी गर्दाखेरि राम्रो हुने थियो। अब हामी छलफलमै थियौँ, किन भर्खर पार्टी एकता भएको थियो, हामी महाधिवेशन गर्दै थियौँ, हामी छलफल बहसमै थियौँ। त्यो बिचमा यो परिघटनाहरू आयो। चाहिँ मलाई लाग्छ यसबाट हामी पाठ सिकेर फेरि हामी एउटा ठिक ट्र्याकमा ल्याउँछौँ होइन। पार्टीलाई चाहिँ हामी एउटा ठिक एउटा क्रान्तिकारी पार्टीमा हामीले बदल्छौँ। यहाँले जुन दृष्टिकोण बोकेर अगाडि बढ्नु भएको थियो, बिचमा भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयल नेपालमा आइसकेपछि यसले अर्कै रूप, अर्कै मोडल लगिसक्यो भन्ने कुराहरू पनि एउटा आशंका गरिएको छ। यसलाई कसरी हेर्नु भएको छ? अन्तमा जनतालाई कसरी विश्वस्त पार्नुहुन्छ? यस्तो छ, यसमा चाहिँ अब बाह्य कुराहरूको बारेमा त्यहाँ सहायक कुराहरू हुन्, मूल कुरा हामी आफै हो। आन्तरिक कुरा नै डिसिसिभ हुन्छ होइन। मूल कुरा भित्र आन्तरिक कुरा नै भनेर हामीले भनिरहेका छौँ। त्यस कारण हामीभित्रको चाहिँ पार्टीभित्रको बहस छलफल, यसभित्रको अन्तर सङ्घर्ष, यसभित्रको चाहिँ लाइन सङ्घर्षले चाहिँ यी कुराहरू चाहिँ व्यक्त भएका हुन्। अब त्यसमा हुनसक्छ तपाईँले भन्नुभयो जस्तै बाहिरहरूले मलजल गरेकै छन्, त्यहाँ नगरेको होइन। किन उनीहरूले त यहाँ अस्थिरता सिर्जना गर्दाखेरि, यो नेकपालाई चाहिँ फुटाउँदाखेरि, यो सरकारलाई विघटन गर्दाखेरि होइन, उनीहरूले जुन सोचिरहेछन् अर्को ट्र्याकमा लाने नेपालको राजनीतिलाई भन्ने जुन सोचिरहेछन्, त्यो ट्र्याक ल्याउनु चाहिँ सजिलो हुन्छ भनेर उनीहरूले छलफल गर्ने स्वाभाविक हो। तर मूलतः हामी आफै सचिनु पऱ्यो, नेपालका कम्युनिस्टहरू आफैले सचिनु पऱ्यो भन्ने कुरा मूल कुरा हो। हामी आफैले सोचेर किन पार्टी फुटाउनु हुँदैन, पार्टीलाई एकताबद्ध गर्नुपर्छ, सरकारले लोकप्रिय कामहरू गर्नु पऱ्यो, सरकारले जनताका कामहरू गर्नु पऱ्यो भनेर हामीले त्यो दिशा हामीले समात्ने बित्तिकै दुश्मनले, प्रतिक्रियाले हजारौँ चाहिँ अब हामीलाई चाहिँ कोसिस गरे पनि हामी फुट्दैनौँ। हामी चाहिँ एकताबद्ध बन्छौँ त्यहाँ होइन। हामीले राम्रो काम गरेनौँ, हामीले नै चाहिँ जनताको विरुद्ध हामीले काम गऱ्यो भने त अरूले त्यहाँ खेलिहाल्छन् चाहिँ। त्यस कारण यहाँ अब योबाट हामी फेरि एकचोटि पाठ सिकौँ। अनि एउटा ठुलो पाठ भएको छ हामी नेपालका कम्युनिस्टहरूलाई चाहिँ सिक्दै अब यो जुन ढङ्गले प्रतिगमनतिर गइरहेको छ देश, यो प्रतिगमनको चाहिँ यात्रालाई चाहिँ हामीले जहाँ छ त्यहीँ रोक्दै अब ठिक ट्र्याक ल्याउनको लागि चाहिँ फेरि एकचोटि जनताको बलमा, जनताको चाहिँ शक्तिमा चाहिँ हामीले चाहिँ यसलाई सच्याउँ। यो एउटा ठुलो दुर्घटनातिर नेपालको चाहिँ राजनीति जाँदैछ, एउटा अँध्यारो सुरुङतिर चाहिँ लान कोसिस गरिरहेका छन् देश र देशभित्र र बाहिरको प्रतिक्रियाहरूले। त्यसलाई हामीले फेरि एकचोटि जनताको बलबाट रोकौँ र विगतमा भएका हाम्रो फेरि केही कमी कमजोरीहरूलाई सच्याएर हामीले फेरि पुनर्ताजगी साथ जनताको सेवा गर्ने चाहिँ लायक पार्टी र सरकार निर्माण गर्नेतिर नै हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर हामी सच्चा, हामी क्रान्तिकारी, हामी कम्युनिस्ट भनेर केपी पक्षले भनिरहने, प्रचण्ड पक्षले हामीलाई धोका दियो, यिनीहरूले जनतालाई धोका दिए भनिरहँदा अन्तमा जनतालाई कसरी सुसज्जित गर्नुहुन्छ र जनतालाई के भन्नुहुन्छ अन्तमा? अब उहाँहरूले पनि जनताको दुहाई दिएको कुरा सुनेकै छ, दिनुभएकै छ होइन। अब धेरै सबै चाहिँ अवसरवादीहरूले, सबै प्रतिक्रियाहरूले जनताकै चाहिँ नाम लिएरै नै चाहिँ आउँछन् र फेरि जनताको विरुद्ध लाग्छन्। अब मूल कुरो कर्म हो, व्यवहार हो
होइन तपाईँ संसद विघटन भएको संसद विघटन गर्ने त्यहाँ अब सदनमा फेस गर्न नसकिने कुरा, त्यत्रो जनताले निर्वाचित गरेको 2/3 चाहिँ कम्युनिस्ट सदन जुन चाहिँ कम्युनिस्टको बहुमत भएको सदनमा फेस गरेर चाहिँ त्यहाँ आफ्नो कुरा राख्न नसक्ने होइन। त्यसपछि अब यस्तो एउटा अस्थिरता सिर्जना गर्ने, अँध्यारो सुरुङतिर चाहिँ फसाउने, अब चुनावको कुरा छ, चुनावको सम्भावना चाहिँ नहुने, र यहीँनिर अब सबै दुश्मनहरू प्रतिनिधिहरू आएर चाहिँ एउटा खेलको मैदान जुन निर्माण गरिरहेछ, यसलाई कसरी सही भन्न सकिन्छ र? मुखले भनेर मात्रै त भएन। त्यहाँ अब यसलाई विरोध गर्नुपर्छ। यो जुन प्रतिक्रान्तिकारी हरकततिर गइरहेको छ चाहिँ त्यसलाई रोक्नुपर्छ र ट्र्याकलाई ठिक ढङ्गले ट्र्याकमा ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यो नै सही, अहिलेको लागि यो सही कदम हो। र फेरि अब ठिक ट्र्याक ल्याइसके पछाडि विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउनु पऱ्यो होइन, जनताको सेवा गर्नु पऱ्यो। दर्शकवृन्द, हामी को हौँ भन्ने कुरा जनताले फैसला गरेर देखाइदिनेछ भन्ने महत्त्वपूर्ण विचार राख्नुभयो। यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँको मिडियाले मेरो बनाएर राख्ने मौका दियो, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँसित मेरो फेरि पुरानै भेटघाट भएको रहेछ, फेरि तपाईँले स्मरण गर्नु, ती दिनहरू जुन युद्धका दिनहरू थियो त्यसमा मेरो सम्झना भयो, यसको लागि म पनि बढी धन्यवाद छ। आगामी बसाइमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ दर्शकवृन्द। आजलाई कैलाश खबरको यो अङ्क यति नै। म पनि बिदा चाहन्छु। नमस्कार।